सब्सक्राइब गर्नुस् अनलाइन टु ब्रेन च्यानललाई र सँगैको बेल आइकन पनि दबाउनुस् लेटेस्ट इन्फर्मेटिभ एन्ड टेक्निकल भिडियोहरु सबैभन्दा पहिले हेर्नको लागि What's up everybody? Hello and Namaste. म कोमल विक्रम गरमजा तपाईहरु हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल अनलाइन टु ब्रेन र आज मिति 2074 साल फागुन 2 गते र प्रेम दिवस पनि हो त्यसैले यहाँहरु सबैलाई प्रेम दिवसको शुभकामना पनि अलि लेट आए तर फेरि आइसकेको छु र अब यो क्रमलाई चाहिँ कन्टीन्यु नै दिने छु भन्ने मैले प्लानिङ त गरिरहेको छु तर पनि के मिल्दैन हैन त्यही भएर कन्टीन्यु आइरहनको चाहिँ भाइरको छैन र मलाई युट्युबमा मेरो भिडियोहरु हेरेर यहाँहरुले धेरै साथीहरुले इन्जिनियरिङ सम्म रिलेटेड सफ्टवेयरहरुको बारेमा र इन्स्ट्रुमेन्ट चलाउने सम्बन्धीहरु भिडियो बनाउनु भनेर मलाई एकदम इन्करेज गरिरहनु भएको छ र मैले त्यसलाई एकदमै मनन गरिरहेको छु र निकट भविष्यमा नै मैले तिनीहरुको एउटा सिरीज पनि बनाउने प्लानिङ चाहिँ गरिरहेको छु र केही साथीहरुले चाहिँ मेरो वेबसाइटमा गएर पनि हेर्नु भएको छ र त्यहाँ गएर तपाईले इन्जिनियरिङ सँग चाहिने मटेरियलहरु चाहिँ राखिदिनु भए सबै कलेजहरुको र युनिभर्सिटी वाइज मटेरियलहरु राखिदिनु भए चाहिँ हामी धेरै आभारी हुन्छौं भनेर पनि भन्नु भएको छ र त्यसमा पनि मैले वर्कआउट गर्दै छु र त्यो पनि मैले गर्ने छु म अहिले ब्याचलर पढ्दै छु भर्खर सिभिल अलि ढिलो पढेको र हाम्रो सर्वे क्याम्प जाँदै छ पर्सी हामी शनिबार सर्वे क्याम्प जाँदै छौं र मैले भ्याएसम्म तपाईहरुलाई सर्वे क्याम्पको पनि 12 दिनको सर्वे क्याम्प प्राय सबै युनिभर्सिटीले लिने गर्छ र त्यसमा के सिकिन्छ के सिक्नु पर्छ त्यो बारेमा चाहिँ तपाईहरुलाई भिडियो बनाउँदै प्रत्येक दिनको 12 दिनको मैले भिडियो बनाएर तपाईहरुलाई पोस्ट गर्ने छु भन्ने चाहिँ आशा राखेको छु हेरौँ कस्तो हुन्छ परिस्थिति र त्यहाँको सबै अनुकूलता मिलेसम्म म तपाईहरुलाई त्यसको बारेमा पनि भिडियो बनाएर चाहिँ देखाउने छु र केही कुरा मैले जानेको कुरा पनि तपाईहरुलाई सिकाउने छु लामो समय भयो त्यो भएर यो हाम्रो समयलाई चाहिँ निरन्तरता दिइरहनको लागि भनेर मात्र मैले एउटा ट्युटोरियल लिएर आएको छु र आज चाहिँ म तपाईहरुलाई गुगल क्रोमको बारेमा केही एडभान्स टिप्सहरु चाहिँ सिकाउन गइरहेको छु गुगल क्रोम सबैभन्दा फेमस ब्राउजर हो भन्दा पनि केही अतियुक्ति नहोला किनभने यो सजिलो छ रिलायबल छ त्यसैले प्रायले गुगल क्रोम नै युज गर्छन् र हामीले सबैले गुगल क्रोम एउटा बेसिक रूपमा चलाउन त सबैले नै जानेका हुन्छन् आजको यस भिडियोमा चाहिँ मैले गुगल क्रोमको बारेमा केही एडभान्स कुराहरू अथवा तपाईँले अलिकति स्मार्ट रूपमा चाहिँ गुगल क्रोमलाई कसरी युज गर्ने त यसमा भएका लुकेका हिडन फिचरहरूलाई कसरी युज गरेर अनि गुगल क्रोमबाट धेरै फाइदा चाहिँ कसरी लिन सकिन्छ भनेर चाहिँ म सिकाउन गइरहेको छु र लेट्स गो टु कम्प्युटर ओके यहाँ मेरो कम्प्युटर खोलेको छ र मैले यहाँ कम्प्युटरबाट गुगल क्रोम ब्राउजर ओपन गरेँ यसमा पनि धेरै कुराहरू त यहाँहरूलाई पनि थाहा होला होइन तै पनि यो चाहिँ विशेष गरी अब केही थाहा नभएका साथीहरूलाई र सिक्न चाहने साथीहरूको लागि भनेर बनाएको छु होइन तपाईँहरू कतिलाई त थाहा होला यो कुराहरू होइन र मैले जानेको गुगल क्रोमको बारेमा जानेको कुराहरू चाहिँ तपाईँहरूमा सेयर गर्दैछु र सुरुमा चाहिँ गुगल क्रोमको हामी साइन इनबाटै जाउँ म जस्तै यहाँ अप्सनमा गएर होइन यहाँ गएर सेटिङमा गएँ र यहाँ गएर यो साइन इन अप्सन भन्ने यहाँ छ अब यहाँ तपाईँले साइन इन गर्नु भने चाहिँ फाइदा के हुन्छ भने तपाईँले गुगल क्रोममा गर्नुभएको सम्पूर्ण बुकमार्कहरू तपाईँको रजिस्टर के अरे सेभ भएर बसेका पासवर्डहरू सबै तपाईँको अब यो एकाउन्टमा यहाँ जुन एकाउन्टबाट साइन इन गर्नुहुन्छ त्यो एकाउन्टमा गएर बस्छ र यदि तपाईँले कुनै अरू यो कम्प्युटर आफूले युज गरिरहेको कम्प्युटर ल्यापटपबाट बाहेक अरू कम्प्युटरमा गएर पनि सेम तरिकाले साइन इन गर्दै भने साइन इन गर्नुभयो भने अर्को ब्राउजरबाट पनि तपाईँको यो सबै सिङ्क भएर सम्पूर्ण तपाईँको पासवर्डहरूदेखि लिएर होइन अटो फर्म फिलहरू सबै कुरा चाहिँ तपाईँको एकाउन्टमा साइन इन भइरहन्छ त्यसैले यो धेरै राम्रो फिचर पनि छ त्यसैले मैले अब यहाँ सुरु गरेँ साइन इन टु क्रोम गरेँ सुरुमा म साइन इन गर्नु गएँ र यहाँ अरू केही गर्नु पर्दैन तपाईँले आफ्नो जिमेल एकाउन्ट र पासवर्ड नै हाल्नुपर्ने हो यहाँ मैले एउटा इमेल एकाउन्ट हालेको छु यसबाट मैले यो एकाउन्टलाई चाहिँ साइन इन गर्न गइरहेको छु त्यसपछि तपाईँको आफ्नो पासवर्ड हाल्नुहोस् नेक्स्ट गरिसकेपछि अब यहाँ साइन इन हुन्छ यहाँ हेर्नुहोस् यो साइन इन भनेर देखाइरहेको छ र यसलाई ओके गटेट गरिदिनुहोस् त्यसपछि यो साइन इन भइरहेको छ अहिले मेरो यो एकाउन्टमा केही पनि बुकमार्क गरेको छैन त्यसैले मेरो यहाँ केही पनि बुकमार्कहरू आएको छैन र यदि मेरो बुकमार्कहरू हुन्थ्यो भने चाहिँ त्यो सम्पूर्ण यहाँ साइन इन गरे हुन्थ्यो र जस्तो बुकमार्क भनेको कस्तो भने जस्तो मैले अब यहाँ youtube.com गएर खोलेँ
सरी www.youtube.com गरेर इन्टर गरे भने अब यो यसलाई मैले बुकमार्क गर्ने भने यहाँ जानुस् यहाँ गरेर बुकमार्क गर्नुस् र यो बुकमार्क बाग चाहिँ कहाँ कहाँ गर्ने भनेर आफूले आफ्नो छुट्टै फोल्डर बनाउन पनि मिल्छ यहाँबाट चुज एनअदर फोल्डर गरेर जस्तो मैले चुज एनअदर फोल्डर गरेर यसलाई मैले यहाँ भित्र बुकमार्क बार भित्र अथवा अदर बुकमार्क बार भित्र भन्ने हुन्छ यो बुकमार्क बार भनेको चाहिँ तपाईको यो हो बुकमार्क बार हैन अदर बुकमार्क बार भनेको चाहिँ यहाँ नेर अर्को फोल्डर भएर बस्छ र मैले बुकमार्क बार भित्र एउटा नयाँ फोल्डर बनाउँछु र यसलाई भन्छु सोशल मिडिया भनेर एउटा फोल्डर बनाए ओके सोशल मिडिया अनि त्यसलाई मैले सेभ गरिदिए भने यहाँ हेर्नुस् यो सोशल मिडिया भनेमा अब यहाँ गएर मेरो सम्पूर्ण बुकमार्कहरु यहाँ गएर बसिरा हुन्छ र अब मैले प्रत्येक चोटी कुनै अर्को यो ब्राउजर छोडेर अर्को ब्राउजरमा गएर साइन इन गरे भने पनि मेरो यो सम्पूर्ण बुकमार्कहरु त्यहाँ आइदिरा हुन्छ र जस्तै मैले यहाँ बुकमार्क गरे यसलाई हैन अब जस्तै मैले फेसबुकलाई गएर facebook.com लाई गएर मैले यसलाई पनि बुकमार्क गरे भने बुकमार्क गरे भने अब मेरो यो बुकमार्क गर्नुको फाइदा के हो भने तपाईहरुले प्रत्येक चोटी मेरो www. भनेर हानिरहनु पर्दैन जस्तो यहाँ गए सोशल मिडिया गरे मेरो यहाँ बसिरा हुन्छ यो युट्युब गर्दै भने मेरो यसरी यहाँ युट्युब खुल्छ त्यसपछि अर्को टिप छ सेटिङमा गएर साइन इन नै गरिसकेपछि सेटिङमा गएर साइन इन गरिसकेपछि यहाँ अटो फर्महरु मिलाउने हुन्छ जस्तो मैले यहाँ गएर एडभान्समा जाऊ एडभान्समा गइसकेपछि यहाँ मेरो तल यहाँ अटोफिल सेटिङ भन्ने हुन्छ यसमा जाऊ अटोफिल सेटिङमा गइसकेपछि यहाँ तपाईले एड गर्न पाउनुहुन्छ जस्तो यो भनेको के भने तपाईले कुनै पनि साइटहरुमा रजिस्टर गर्दाखेरि हैन तपाईले फर्म भर्नु पर्ने हुन्छ त्यो फर्मलाई अटोमेटिक एकचोटी क्लिक गर्दिसकेपछि सम्पूर्ण तपाईको डाटाहरु नेम देखि लिएर यहाँ अर्गनाइजेसन हैन स्ट्रीट एड्रेस सिटीहरु यहाँ सम्पूर्ण भर्नुस् हैन भरिसकेपछि तपाईले यसलाई सेभ गर्दिनु हो भने कुनै ठाउँमा तपाईले रजिस्टर गर्नुपर्ने छ र फर्म भर्नुपर्ने छ भने तपाईको यो अटोमेटिकली तपाईले आफ्नो नाम हाल्नेबित्तिकै एउटा येलो लाइनमा आइदिन्छ र त्यसलाई यदि क्लिक गर्दिनु भने सम्पूर्ण अटोमेटिक फिल भइदिन्छ यसको फाइदा चाहिँ त्यो हो तपाईले आफै गरेर हेर्नु होला यो मैले यहाँ गर्न चाहिँ गइरहेको छैन र त्यस्तै गरी एउटा कुल फिचर छ एउटा यो म्यानेज पासवर्ड भन्ने जस्तो यो म्यानेज पासवर्ड भनेको चाहिँ कस्तो हुन्छ नि तपाईले कुनै पनि जस्तो फेसबुकहरुमा युट्युबहरुमा हरेक चोटी तपाईले पासवर्ड हालिरहनु पर्ने हुन्छ हैन अब त्यसको लागि चाहिँ तपाईले एक चोटी पासवर्ड हान्दाखेरि यहाँ नेर माथिपट्टि एउटा नोटिफिकेसन आउँछ नि पासवर्ड सेभ गर्छस् भनेर नोटिफिकेसन सोधिरा हुन्छ फर्मले अ गर्छु भनेर गर्दिनु भयो भने चाहिँ यो सम्पूर्ण तपाईको यहाँ गएर बसिरा हुन्छ र प्रत्येक चोटी तपाईले यो पासवर्ड हालिरहनु पर्दैन यहाँ मेरो यत्रो धेरै पासवर्डहरु रहेछ यो उसबाट खोलेको हैन यो सम्पूर्ण यहाँ मैले साइन इन गर्नेबित्तिकै यहाँ मेरो सम्पूर्ण पासवर्डहरु आइरहेको छ र यसलाई अब तपाईले पछि हेर्ने मैले पासवर्ड बिर्सिनु भयो केही भयो भने चाहिँ पछि यहाँ तपाईले सर्च गरेर जस्तै मेरो कुनै फेसबुकको रहेछ भने यहाँ जस्तै मेरो यति एउटा फेसबुक रहेछ यसबाट मैले यसलाई गएर यहाँ गएर हेर्न पाउँछु यसरी यहाँ यस हेर्न पाउँदाखेरि तपाईले कुन अकाउन्टबाट तपाईको कम्प्युटर लगइन छ त्यसलाई सिलेक्ट गर्ने अनि तपाईले त्यो कम्प्युटरको पासवर्ड हाल्नुपर्ने हुन्छ अनि मात्रै तपाईलाई पासवर्ड केरे यहाँ भएको पासवर्ड देखाउँछ नत्र भने यसले पासवर्ड देखाउँदैन किनभने तपाई अर्को थर्ड पर्सनले पनि तपाईको पासवर्ड चोर्न सक्छ त्यसले गर्दाखेरि तपाईले विन्डोजको पासवर्ड चाहिँ यहाँ हालेर आफ्नो पासवर्डलाई हेर्न सक्नुहुन्छ र पछि के रहेछ पासवर्ड भनेर युज गर्न सक्नुहुन्छ यी दुईटा त भए अटोफिल र म्यानेज पासवर्डको र यसपछि अब अर्कोमा जाऊ हामी गुगल क्रोमलाई तपाईले एउटा मिडिया प्लेयरको रूपमा अथवा भनौं न मिडिया ब्राउजरको रूपमा पनि युज गर्न सक्नुहुन्छ यो चाहिँ कस्तो राम्रो फिचर छ भने तपाईसँग भएको कुनै पनि फोटो भिडियो अथवा एमपी3 फाइलहरु छन् भने त्यसलाई तपाईले सिधै गुगल क्रोममा प्ले गर्न सक्नुहुन्छ त्यो चाहिँ अफलाइन भए पनि केही हुँदैन जस्तै अहिले त मेरो यहाँ नेट छ तर नेट कनेक्टेड अफलाइन भए पनि त्यो काम गर्छ त्यसले जस्तो मैले के भन्न खोजेको चाहिँ के हो भने यसलाई गुगल क्रोम खोलौ र मैले गुगल क्रोमलाई एकचोटी यहाँ साइडमा स्यानो गरे यहाँ राखे हैन यहाँ मैले अलरेडी मिडियाहरु लिएर राखेको छ जस्तो भने जस्तो फोटो हेर्नु मन लाग्यो गुगल क्रोममा ल्याइदिनुस् यसलाई क्लिक गर्नुस् ल्याएर यहाँ गएर ड्रप गर्दिनुस् यहाँ मेरो फोटो देखिन्छ यस्तो यहाँ गएर यसलाई गरेर यहाँ ड्रप गर्दिउँ यसरी मेरो यहाँ फोटो देखियो त्यस्तै गरी अब यहाँ भिडियो फाइलहरु छ भने यसरी क्लिक गर्नुस् ड्रप गर्नुस् यहाँ ल्याएर क्रोममा ल्याएर ड्रप गर्दिनुस् अब यसले यहाँ यसरी भिडियो फाइल प्ले गर्दिन्छ त्यस्तै गरी एमपी3 एडम एज अ मिडिया प्लेयरको रूपमा पनि युज गर्न सकिन्छ जस्तो यो यसरी यो भयो मिडिया ब्राउजरको बारेमा
यो धेरै राम्रो फिचर छ तपाईले कुनै गुगल क्रोम इन्स्टल गरिसकेपछि कुनै मिडिया प्लेयरहरु पनि इन्स्टल गरिरहनु पर्दैन भनेर चाहिँ देखाउन खोजिरहेको हो त्यति फ्यासिलिटी चाहिँ यसमा छ भनेर चाहिँ मैले भन्न खोजेको र त्यसपछि अब हामी जम्प गरौ नेक्स्ट टपिकमा नेक्स्ट टपिक आउँछ क्याल्कुलेटर तपाईले गुगल क्रोम लाई एज अ क्याल्कुलेटर को रूपमा पनि युज गर्न सक्नुहुन्छ धेरै ठुलो एडभान्स एडभान्स इक्वेसनहरू त यहाँ तपाईँले सल्भ गर्न सक्नुहुन्न तर इजी इजी सानो सानो मल्टिप्लिकेसन डिभिजन अनि गएर एड सब्ट्र्याक्टदेखि पर्सेन्टेजहरूको सम्पूर्ण यहाँ गर्न सक्नु त्यो गर्ने कसरी भन्दा जस्तै मैले यहाँ जाँदा मिडिया ब्राउजरमा जाउँ होइन मिडिया ब्राउजर गएर ट्याबमा गएर 200+500 गऱ्यो भने यहाँ मेरो रिजल्ट देखाइदिएर आउँछ इन्टर हान्ने होइन अब यहाँ मेरो रिजल्ट देखाइदिएर आउँछ जस्तै म 200+500 25% गऱ्यो भने यसरी यहाँ 335 यसरी मेरो यहाँ रिजल्ट देखाइदिएर हुन्छ र यसरी तपाईँले एउटा गुगल क्रोमलाई क्यालकुलेटरको रूपमा पनि युज गर्न सक्नुहुन्छ ओके अब हामी नेक्स्ट टपिक्समा जम्प गरौँ र नेक्स्ट टपिक आउँछ टास्क बारको बारेमा टास्क बार भनेको जस्तो भने तपाईँले गुगल क्रोम चलाउँदै हुनुहुन्छ र कतिखेर चाहिँ कति कुनै कुनै बेला गुगल क्रोमले गर्दाखेरि तपाईँको कम्प्युटर एकदम लोड भइदिने होइन घर गरेर फ्यानको आवाज आइदिने अनि गएर तपाईँले खोलेको ब्राउजरहरू नखोलिदिने छिट्टै नखोलिदिने त्यस्तो हुन्छ होइन अब त्यसमा चाहिँ तपाईँको गुगल ब्राउजरको पछाडि ब्याकग्राउन्डमा चाहिँ के चाहिँ रन भइरहेको छ त भनेर हेर्न चाहनुहुन्छ भने त्यसलाई चाहिँ गुगल ब्राउजरकै एउटा टास्क बार हुन्छ त्यहाँबाट चाहिँ तपाईँले यसलाई हेर्न सक्नुहुन्छ र त्यसलाई क्लोज गर्न सक्नुहुन्छ त्यहाँ गएर अब यहाँ जाउँ सेटिङमा जाउँ सेटिङमा गएर चाहिँ तपाईँको यहाँ हुन्छ मोर टुल्समा यहाँ मोर टुलमा हुन्छ टास्क म्यानेजर अथवा तपाईँले यसलाई सिफ्ट र इस्केप बटनलाई एकैचोटि थिचेर पनि हेर्न जान सक्नुहुन्छ टास्क ब्राउजरमा गयो भने यहाँ तपाईँको के रन भइरहेको छ अहिले त्यो सम्पूर्ण यहाँ रन भइरहेको हुन्छ र त्यसलाई गएर तपाईँ यहाँ इन प्रोसेस गरिदिनु भने अलिकति तपाईँको ब्राउजर फास्ट हुन्छ ओके अब नेक्स्ट टपिक्समा जाउँ र नेक्स्ट टपिक चाहिँ छ सर्च बारको बारेमा छ सर्चको बारेमा छ एडभान्स सर्च जस्तो अब तपाईँलाई के छ भने मैले अब यहाँ गएर एउटा काउको बारेमा चाहिँ सर्च गरेँ र अब तपाईँले यो काउलाई यदि तपाईँले विकिपिडियामा हेर्न चाहनुहुन्छ भने डाइरेक्ट तपाईँले यसलाई गुगल क्रोमबाट विकिपिडियामा डाइरेक्ट सर्च गर्नुहुन्छ जस्तै अहिले त यो तपाईँको गुगल क्रोमले सर्च गरेको छ होइन अब यसलाई तपाईँले सिधै विकिपिडिया अथवा बिङबाट सर्च गर्न चाहनुहुन्छ भने त्यहाँबाट सिधै गर्न सकिन्छ जस्तो eon.wikipedia.org ट्याब अनि गएर यहाँ तपाईँले काउ भनेर हान्नुभयो क्याटलको बारेमा देखायो होइन त्यस्तै गरी जस्तै अब तपाईँले यसलाई बिङमा सर्च गर्न चाहनुहुन्छ भने bing.com गर्ने ट्याब गर्ने अनि गएर काउ भनेर यहाँ सर्च गर्नु भने यसले अब बिङमा चाहिँ सर्च गरिदिन्छ यसरी तपाईँले गुगल क्रोमलाई एउटा गुगल सर्च मात्रै नगरेर अन्य ब्राउजरबाट पनि यहीँबाट नै सर्च गर्न सक्नुहुन्छ त्यति मात्र मैले भन्न खोजेको र यसपछि अब हामी जाउँ नेक्स्ट टपिक्समा नेक्स्ट टपिक छ रिसेन्टली क्लोज भएको ट्याबलाई चाहिँ तपाईँले कसरी ओपन गर्ने त जस्तो मैले भन्न खोजेको चाहिँ के भने अब यहाँ मैले भर्खरै यहाँबाट बुकमार्कबाट गरेँ र युट्युब गरेँ र मेरो केही एक्सिडेन्टली बस अथवा केही भएर मैले यसलाई क्लोज गरेँ अथवा मेरो बन्द भयो भने अब यसलाई रिब्याक रिडु गर्ने चाहिँ कसरी छ भने कन्ट्रोल सिफ्ट प्लस टी एकैचोटि चिन्नुहोस् तपाईँले भर्खरै क्लोज गरेको ट्याब फेरि रिओपन हुन्छ र यो थियो रिओपनको भर्खरै सडेन्ली क्लोज भएको ट्याबलाई अगाडि ल्याउने र अब हामी जाउँ नेक्स्ट टपिक्समा र नेक्स्ट टपिक छ पिन ट्याब अब पिन ट्याब भनेको चाहिँ कस्तो भने तपाईँले गुगल क्रोममा कुनै पनि ट्याबहरू खुलिरहेको छ भने त्यो ट्याबलाई तपाईँले पिन गरेर राख्न सक्नुहुन्छ भने मतलब तपाईँले कुनै ट्याबलाई पिन गरिदिनु भयो भने तपाईँले ब्राउजर क्लोज गरिदिनु भयो होइन प्रत्येकचोटि तपाईँले ओपन गर्दाखेरि त्यो ट्याब चाहिँ तपाईँको सधैँ भइदिए त्यही नै ओपन भएर बसिरहेको हुन्छ जस्तो मैले यसलाई राइट क्लिक गरेँ र राइट क्लिक गरेर यहाँ मैले पिन ट्याब गरेँ युट्युबलाई र त्यस्तै गरी बिङलाई पनि मैले यहाँ राइट क्लिक गरेर पिन ट्याब गरेँ होइन अब मेरो यो ब्राउजर मैले क्लोज गरेँ र मैले अब फेरि ब्राउजर खोलेँ ओपन खोलेँ भने यहाँ हेर्नुहोस् यहाँ मेरो दुईवटा पिन ट्याब अघिको मैले पिन गरेर बसिरहेको गर्दा यहाँ बसिरहेको हुन्छ ओके यो थियो पिन ट्याबको बारेमा र अब हामी नेक्स्टमा जाउँ नेक्स्ट टपिक आउँछ सर्चकै बारेमा छ जस्तो यो गुगल क्रोममै सर्चको बारेमा एउटा के छ भने सजिलो जस्तो मैले यहाँ गएर काउको बारेमा खोजेँ र काउको बारेमा हेरेँ र पढेँ र यहाँ मैले कुनै एउटा पनि मिनिङहरू यसलाई जानेन भने यसलाई के गर्न सकिन्छ भने यसलाई यहाँ यसरी हाइलाइट गर्नुहोस्
राइट क्लिक गरेर यहाँ गएर सर्च फर गुगल भनेर गर्नुभयो भने यसले फेरि यसको बारेमा देखाइदिन्छ र अदर मोड देखाइदिन्छ अथवा यसलाई तपाईले यसलाई गरेर क्लिक गरेर यहाँ गएर ड्रप गर्न पनि सक्नुहुन्छ यसरी यसले यहाँबाट यसको बारेमा अझ थप तपाईलाई इन्फर्मेसनहरु दिन्छ ओके अब यसपछि आइदिन्छ इनकग्निटो मोड अब यो इनकग्निटो मोड भनेको चाहिँ कस्तो छ भने तपाईले ब्राउज गरेको तपाईले ब्राउजरमा खोजेका सर्च गरेका अथवा तपाईले हालेको पासवर्डहरु सबैलाई यदि तपाईले कम्प्युटर बन्द गरिसकेपछि कसैले पनि नहेरोस् अथवा नदेखोस् भनेर तपाईको आफ्नो सेक्युरिटी सेक्योर गर्न चाहनुहुन्छ भने तपाईलाई गुगल क्रोमले ब्राउजरले एउटा इनकग्निटो मोड भन्ने दिया हुन्छ र त्यो युज गर्न सक्नुहुन्छ जस्तो यहाँ जाऊ त्यसको लागि युज गर्न चाहिँ यहाँ अप्सनमा गएर यहाँ चाहिँ तपाईको छ न्यू इनकग्निटो मोड अथवा यसलाई तपाईले कन्ट्रोल शिफ्ट र एन एकैचोटी थिचेर पनि गर्न सक्नुहुन्छ यो गरिसकेपछि यो ब्राउजर खुल्छ र अब तपाईले यो ब्राउजरमा खुलिसकेपछि यहाँ जुनसुकै पनि तपाईले सर्च गरिसकेका अथवा तपाईले राखेका पासवर्डहरु कुनै पनि कुराहरु यसको क्याचेमा फाइलमा गएर पछाडी स्टोर भएको हुँदैन र यसरी तपाईले आफ्नो सेक्युर गर्न सकिन्छ नेक्स्ट युजरले अथवा तपाईको यो कम्प्युटर चलाउने अर्को युजरहरुले चाहिँ यो तपाईले के गरिरहेथ्यो पासमा के गरेथ्यो भनेर चाहिँ हेर्न चाहिँ सक्दैन तपाईले यहाँबाट गरेका बुकमार्कहरु चाहिँ सबै फेरि साइनै भएर चाहिँ बस्छ त साथीहरु मैले आजको लागि उठाएका टपिक्सहरु नै हरु चाहिँ यति नै थिए गुगल क्रोमको बारेमा आई होप कि तपाईहरुलाई यो भिडियोहरु मन पर्यो हैन तपाईहरुलाई केही सिके जस्तो लागिरहेको छ भने कृपया लाइक र शेयर गर्न चाहिँ नबिर्सिदिनु होला टेक्नोलोजी टेक्निकल र इन्फर्मेसन सम्म रिलेटेड कहिलेकाहीँ म ट्राभल भ्लगहरु पनि ल्याउने गर्छु त्यो सँग इन्टरटेनमेन्ट लिन चाहनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला यति भन्दै हियर योरसेल्फ शेयर योर नलेज एन्ड गुडबाय